थर्ड इयर थपेर आयो 0 1 2 3 क्याश फ्लोमा 7500 पहिलो वर्ष 500 दोस्रो वर्ष 1800 तेस्रो वर्ष 3100 यसको के निकाल्नु पर्यो रे त 3 वर्षको इक्विभ्यालेन्ट ईयूएसी थर्ड 3 वर्षको लागि निकाल्नु पर्यो अब A3 निकाल्नु पर्यो यो 0 1 2 3 है 0 1 2 3 लेखौं 3 वर्षको लागि A3 निकाल्नु पर्यो A3 इक्वल्स टु what ल अब यो A3 क्याल्कुलेसन A3 को क्याल्कुलेसन पनि A2 को जस्तै अब क्याल्कुलेसनहरु उस्तै उस्तै हुन्छ है क्याल्कुलेसनमा खासै धेरै अलिअलि यो अब थपेको हेरौँ त 500 को 1800 को ठाउँमा एउटा 3100 थप्या हो नि भनेपछि क्याल्कुलेसन खासै धेरै फरक पर्दैन यसमा भन्नाले मैले यसलाई के गरे माथिकैलाई कपी गरे तपाईहरुले माथिकोलाई हेर्दै क्याल्कुलेसन गर्दै गर्न सक्नुहुन्छ हेर्नुस् त अब यसमा क्याल्कुलेसन के थपेर आयो भन्दा यो 7500 लाई तीनवटा एन्युटीमा लैजानु छ अघि हामीले दुईटामा कन्भर्ट गरेका थियौ अब यो 7500 लाई A by P 8% 3 गर्ने हो तीनवटा एन्युटीमा लैजानु छ नि हैन अनि त्यसपछि ब्र्याकेट 500 लाई अघि 500 लाई 1 वर्ष पछाडी लगे भा थियो हैन अब यो 500 लाई 2 वर्ष पछाडी लैजानु पर्यो F by P 8% 2 एकैचोटी सम गर्नलाई प्लस अब अघि 1800 लाई लग्नु पर्या थिएन हो 1800 लाई लैजानु पर्या थिएन कहीँ पनि सरी अब यो 1800 लाई के गर्नु पर्यो त F by P 8% हेर त यो 500 लाई 2 वर्ष पछाडी लैजानु पर्यो 1800 लाई फेरि के गर्नु पर्यो 1 वर्ष पछाडी लैजानु पर्यो थर्ड इयरमा हैन यो 1 हुने भयो प्लस अझै प्लस गरौँ प्लस अब के भयो अझै 3100 पनि थपेर आएको छ 3100 थप्यो अब यसलाई के गर्नु पर्यो यो टोटल अब यो सबै 500 1800 र 3100 यो तीनटैलाई हामीले थर्ड इयरमा ल्यायौं फ्युचरमा हैन अब त्यो फ्युचरबाट एन्युटीमा कन्भर्ट गर्नु पर्यो भने A by F 8% तर तीनवटा एन्युटीमा कन्भर्ट गर्नु छ यसलाई मैले यहाँ तल लेखेँ उतापटि गए यो ल A3 क्याल्कुलेसन 4643.61 ओके 4643.61 अब फर्मुला अहिलेको जस्तै गरेर क्याल्कुलेसन गर्ने हो है अब यो घट्यो अझै हेर्नुस् त बढेको छैन घटिरहेछ जबसम्म बढ्दैन तबसम्म क्याल्कुलेसन कन्टिन्यू गरि नै राख्नुपर्ने हुन्छ अझै थपौं यसमा फोर्थ इयरको लागि क्याल्कुलेसन गर्नुस् अब आफै नै ट्राई गर्नुस् त 4 वर्ष युज गर्ने हो भने स्क्रिन सर हजुर सर हामीले खास यसमा चाहिँ एनुअल कस्ट निकाल्ने हैन र सबैमा हजुर हो एनुअल अनि कस्ट सर अनि हामीलाई जति पनि अहिले भ्यालु दिइराको छ त्यो सबै अहिले प्रेजेन्टमा छ भने हामीले सिधै त्यसलाई एनुअलमा चेन्ज गरेर गर्दा हुँदैन र फ्युचरमा नलागिकन हुन्छ सबैलाई एनुअलमा चेन्ज गर्दा हुन्छ तर सबै प्रेजेन्टमा छ र छैन नि छैन मा छ एउटा 1 मा छ एउटा 2 मा छ एउटा 3 मा छ त्यो हुनाले हामीलाई अलिकति डिफिकल्ट भयो के यो क्याल्कुलेसन 0 मा मात्र भएको भए डाइरेक्ट एन्युटीमा गर्न मिल्थ्यो तर अहिले त कुनै कता छ फरक भ्यालु छ नि त त्यो भएर प्रब्लम भयो अब यही माथिकोमा हेर्नु त यो माथिकोमा यहाँ 7500 भयो यहाँ 500 राखौं यहाँनिर 1800 त्यसपछि 3 मा 3100 र 4 थपेर आयो 4 मा कति 4400 यो सबै भ्यालु राख्दै छौ अनि यसको यो माथिकै है अरु अगाडिको माथिकै भ्यालु भयो यसको इक्विभ्यालेन्ट के निकाल्नु पर्यो फेरि एन्युटी निकाल्नु पर्यो A4 निकाल्नु पर्यो अब चारवटा हैन A4 equals to what A4 निकाल्दाखेरि पनि equals to यो फर्मुला लगभग मिल्न जान्छ
हैन यही माथिकोलाई हेरेर हामीले अलिअलि चेन्ज गर्दै गयौँ भने हुन्छ 7500 लाई यहाँ हुन्छ 7500 हैन यहाँ भएको 7500 लाई 4 वर्ष 4 वटा एन्युटीमा कन्भर्ट गर्नु पर्यो प्रेजेन्टमा भएको हैन यो जिरोमा भएकोलाई 7500 लाई 4 वटामा त्यसपछि यहाँ 500 हुन्छ 500 लाई कति वर्ष पछाडी 3 वर्ष पछाडी लानु पर्यो अब अघि थियो 2 वर्ष अब यो भ्यालु 3 वर्ष पछाडी लानु पर्यो 1800 लाई 2 वर्ष पछाडी लानु पर्यो 3100 लाई पनि लानु पर्यो फेरि 1 वर्ष पछाडी हैन यसलाई चाहिँ 3100 लाई 1 वर्ष पछाडी लानु पर्यो र त्यसपछि थपेर आयो 4400 प्लस 44 गर्नु पर्यो त्यसपछि यो सबै भ्यालुलाई a/f 8% 4 वटा एन्युटीमा कन्भर्ट गर्नु पर्यो सर 3898.52 कति 3898. मिलेन जस्तो छ है यो चाहिँ क्याल्कुलेसन तपाईले कतै यहाँनिर फो गर्नुपर्ने ठाउँमा 3 गर्नुभयो कि अथवा केही मिस्टेक भयो कि हेर्नुस् त यो क्याल्कुलेसन चाहिँ मिलेन जस्तो लाग्यो 38 आउँदैन 4589.54 हो त्यो चाहिँ हो 4589.54 क्याल्कुलेसन मिस्टेक नगर्नु है क्याल्कुलेसन मिस्टेक हुने एकदम चान्स छ क्याल्कुलेसन मिस्टेक हुने बित्तिकै तपाईको मार्क्स चाहिँ आउँदैन यसमा फेरि यति हुन्छ कि तपाईको यहाँनिर हेर्नुस् त यो 8600 आयो यहाँ 5300 आउनु पर्ने ठाउँमा तपाईले मानु 4000 मात्र निकाल्दिनु भयो भने अब यहाँ त 4600 यो ठिक गर्नु हो तपाईले भने पनि के हुन्छ यहीँनिर आइदियो नि इकोनोमिक सर्भिस लाइफ पनि आयो मिनिमम पनि आयो तर दुईटै भ्यालु मिलेन भनेपछि क्याल्कुलेसन मिस्टेक हुने बित्तिकै फरक परिहाल्छ अनि तपाईको मार्क्स नै आउँदैन यसमा फेरि इकोनोमिक्स त्यही भएर एकदमै रिस्की छ प्रोसेस मिल्यो भने पनि प्रोसेस त त्यही रिपिट भएको त हो नि हैन प्रोसेस सेम रिपिट भएको हो तर तपाईले प्रोसेस त मिलाउनु भयो क्याल्कुलेसन मिस्टेक गरेर यहाँ आउने बित्तिकै अब तपाईको यो भन्दा तलको त काई पनि मिलेन भनेपछि यतिको यो एउटा गरेको त तपाईको 1 मार्क्स 2 मार्क्स भन्दा आउँदैन 8 मार्क्स को तपाईले फुल गर्नु हुँदाखेरि पनि तपाई 1 मार्क्स 2 मार्क्स मात्र आइरा हुन्छ त्यो हुनाले क्याल्कुलेसन च्याप्टर 2 र 3 लाई एकदमै इम्पोर्टेन्ट दिएर एकदमै ध्यान दिएर यो क्याल्कुलेसनहरु सबै क्याल्कुलेसनहरु आफैले गर्ने बानी गरौँ त्यो भयो भने फेरि काई पनि मिस्टेक हुँदैन यो त एउटा कन्सेप्ट त हो नि हैन एउटा कन्सेप्ट हामीलाई थाहा हुने बित्तिकै बाँकी सबै च्याप्टर 2 र 3 हो ल 4th इयर को आयो 5th इयर को नि निकाल्नुस् त कति आउँछ अब मैले यहाँ लेखिराखिन तपाईहरुले क्याल्कुलेसन गरेर निकाल्नुस् भन्नुस् कति आयो सर यसमा हामीले सबैको फ्युचर निकालेर एकैचोटी एन्युटी निकाल्दा नि हुन्छ है हुन्छ यो जिरो फ्युचरमा लानुस् हैन सबैलाई फ्युचरमा लानुस् अनि त्यसपछि एकैचोटी एन्युटी निकाले पनि हुन्छ यसलाई बाइ पी नै गरेर 5 इयर गर्नुस् हैन प्लस गर्दा पनि हुन्छ तपाई त्यही त यसको डिफरेन्ट मेथड हुन्छ के सबैलाई फ्युचरमा लगेर एकैचोटी एन्युटी निकाल्नुस् अथवा सबैलाई प्रेजेन्टमा ल्याएर एकैचोटी एन्युटी निकाल्नुस् अथवा यो अलरेडी प्रेजेन्टमा भएको डाइरेक्ट एन्युटीमा लान सक्छौं हैन अनि बाँकीलाई चाहिँ फ्युचरमा लगेर गर्नुस् त्यो तपाईको इच्छा हो तर के हो एन्सर चाहिँ उयो आउनै पर्छ जसरी गरे पनि हैन मिल्नु पर्यो नि एउटै आउनु पर्यो Sir, 4778.83. कति आयो 4778.83. 447 आयो 47 478 ए 47 78.83. 83 ओके मिल्या छ यो ल अब यहाँ पछि चाहिँ के थाहा भयो हेरौं त यहाँनिर आयो भने अब बढ्न थाल्यो हेरौं है यहाँनिर छुट्टै हामीले हेर्यौं भने के रहेछ यो पहिला हेरौं त यो जुन फर्स्टमा हामीले क्याल्कुलेसन गर्यौं नि 7500 को
एन्युटी क्याल्कुलेसन गरिरहेछौँ नि हैन, यो 7500 को एन्युटी क्याल्कुलेसन गर्यो भने यो क्याल्कुलेसन भयो, यहाँनिर फेरि 7500 को यो एन्युटी क्याल्कुलेसन गर्यौं, यो 7500 यो भनेको सबै के हो त क्यापिटल रिकभरी कस्ट हो हैन। यो अगाडिको 7500 बाट एन्युटी क्याल्कुलेसन गरेको जति सबै क्यापिटल रिकभरी कस्ट हो र त्यो भन्दा पछाडी यो ब्र्याकेट देखि पछाडी जति पनि क्याल्कुलेसन गर्यौं यो भनेको अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट हो। यसमा हेर्यो भने यो क्यापिटल रिकभरी कस्ट हेर त A by P 8% 2 गर्दा भन्दा A by P 8% 3 गर्दा घटेर आयो नि, घटेर आउनु पर्छ हैन। यो घट्दै घट्दै गयो अहिलेको हाम्रो ग्राफ जस्तो। र यो भन्दा पछाडीको भनेको अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट। यो के छ त पहिला 500 मात्र थियो प्लस 1800 भयो, त्यसपछि फेरि 1800 मा 3100 थप्यो, फेरि 3100 मा 4400 थप्यो, त्यसले गर्दा यसलाई बढाउँदै गयो। यसले गर्दा यो 8600 चाहिँ सुरुमा घट्दै गएको थियो फेरि बढ्न थाल्यो। के कारणले त क्यापिटल रिकभरी कस्ट घट्दै गयो तर अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट बढ्दै गयो। यो कारणले गर्दा पहिला घट्दै गएको थियो अब बढ्दै गयो भने अब मिनिमम आयो कहाँनिर त मिनिमम भ्यालु आयो यो 4th इयरमा हेर्नु त 4th इयरमा। अब यसलाई जस्ट कन्क्लुड गरिदिने के भन्नु पर्यो त मिनिमम युएसी निकाल्ने हो नि त हामीले त हैन। युएसी अथवा एइसी भनेको एउटै हो है। युएसी इक्वल्स टु आरएस 4589.54 which at 4th इयरमा अफर हुन्छ, जसले गर्दा अब हामीलाई निकाल्नु पर्ने इकोनोमिक सर्भिस लाइफ इक्वल्स टु 4 इयर भन्नु पर्यो हैन। 4 वर्ष रहेछ नि इकोनोमिक सर्भिस लाइफ चाहिँ। जहाँनिर इयुएसी को भ्यालु मिनिमम हुन्छ त्यहाँनिर इकोनोमिक सर्भिस लाइफ आउँछ। यो भयो एक थरी क्याल्कुलेसन। अब यही क्वेसनमा जस्तो भनौँ हैन, क्वेसनमा कहिलेकाहीँ के भनिदिन्छ भने यहाँ हामीलाई अहिले भनेको छैन तर क्वेसनमा के भन्न सक्छ 6 वर्षको लागि के अरे 6 वर्षको लागि इयुएसी निकाल भनेर भन्न सक्छ। त्यो भयो भने अब यो बढ्यो भन्दैमा 5 वर्षमा छोड्न पाइएन। 6 वर्षको लागि निकाल भनेपछि 6th इयरमा पनि इयुएसी को भ्यालु कति हुने रहेछ भनेर निकाल्दिनु पर्यो। अहिले चाहिँ के छ त हामीलाई मिनिमम मात्र पत्ता लगाऊ भने हुनाले यो मिनिमम हुने रहेछ भन्ने पत्ता लाग्यो। यो पछि अब बढ्न थाल्छ हरेक वर्ष बढ्दै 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 गइरहेको हुन्छ। अहिले मिनिमम पत्ता लाग्नको लागि हामीले 5 वर्षमा छोड्दा भयो यसलाई। बुझिन्छ यो? अब बुझ्यो? गर्न सकिन्छ यो? ल सकिन्छ भने अब के गर्नु भन्दा एउटा यो असाइनमेन्ट है। यो क्वेसन कपी गरौँ त सबैले। एउटा क्वेसन लेख्छु म यहाँ। क्वेसन कपी गर्दै गर्नुस्। एटेन्डेन्स गरौँ त सबैले। कसैले यदि लेख्न आफ्नो रोल नम्बर लेख्न बाँकी छ भने लेखिदिनुस् त। रोल नम्बर 1 अजय कुमार महतो। सिक्स विवेक बस्नेत।
बिलाबेन केशव खड्का, फोर्टिन प्रवीण जोशी, सेभेन सरोज खड्का, सौरभ गौतम, 32 श्रीमान श्रेष्ठ, तपाईहरुको अब नेक्स्ट विकसम्म है, एक हप्ताको लागि मैले टाइम राखिदिन्छु। यो क्वेसन सायद अर्को क्वेसन नै आउन सक्छ अथवा यही क्वेसन मात्र हुन सक्छ। यो चाहिँ रिप्लेसमेन्ट क्वेसन सारी सक्नु भयो? ल यता हेरौँ है, मैले यता राख्दैछु। रिप्लेसमेन्ट एनालाइसिस भनेर भनेको छ। यहाँ छ है क्वेसन। यो अहिले भर्खरै उता लेखेकै क्वेसन हो। यो क्वेसन चाहिँ तपाईहरुलाई असाइन गरेको छु। 0.1 मार्क्स आउँछ है यो सबमिट गर्नुभयो भने। अस्ति पनि मैले दिएको थिएँ 27-28 जनाले मात्र सबमिट गर्नुभएको रहेछ। अब टाइम सकियो त्यसको लागि। अब अर्को क्वेसन। मेरो असाइनमेन्ट भनेर तपाईहरुलाई यो 8 वटा 10 वटा क्वेसन असाइनमेन्ट हुँदैन है। किन भन्दा तपाईहरुले एउटा क्वेसन गर्नुस् तर आफैले गर्नुस्। कसैको कपी नगर्नुस्। आफैले गर्नुस् अनि सबमिट गर्नुस्। बरु यदि कुनै ठाउँमा कन्फ्युजन छ भने यो ठाउँमा कन्फ्युजन भयो भनेर नेक्स्ट क्लासमा मलाई सोध्न सक्नुहुन्छ। तर आफैले मजाले ट्राई गरेर हैन ट्राई गरेर क्याल्कुलेसन गर्ने है त। यदि एउटा गर्यो एउटा मैले गराएको छु हैन अलरेडी अघि गराइसके। एउटा तपाई आफैले गर्नुभयो भने यसमा यो भन्दा एक्स्ट्रा खालको अरु कुनै क्वेशन सोध्न सक्दैन। जति एक्स्ट्रा सोधे नि तपाईले आफैले गर्नुभयो भने गर्न जस्तो सुकै क्वेशन पनि गर्न सकिन्छ यस्तो टाइपको। यो 3 जनाको बाँकी रहेछ चेक गर्न। छ र 3 वटा प्रब्लम। ओके 3 जनाको म चेक गर्दिन्छु है अहिले पछि बाँकी रहेछ। ल यतै आउँ है त। ल अब यता हेरौँ त। यो क्वेशनको म अलिकति एक्सप्लेन गर्दिन्छु है। हामीले डेप्रिसिएसन पनि पढिसकेका छौं नि। डेप्रिसिएसन पढिसकेका छौं है। यो क्वेशन अलिकति डेप्रिसिएसन सँग पनि रिलेटेड भएको क्वेशन छ। हेर त एउटा नयाँ मेसिन किन्दाखेरि 10,000 रुपैयाँ लाग्छ रे। अनि अपरेटिङ कस्ट चाहिँ 2200 छ रे पहिलो वर्ष। अनि इन्क्रिजेस बाइ 20% पर इयर। हरेक वर्ष 20% ले बढ्दै जान्छ रे। चाहिँ अहिलेको जस्तो क्याश फ्लो डायग्राम त हामीले बनाउन जानिहाल्छौं। तर मार्केट भ्यालु चाहिँ पहिलो वर्ष 6000 छ रे एन्ड डिक्लाइन बाइ 15% पर इयर फर 5 इयर्स। भनेपछि यो के हो त मार्केट भ्यालु भन्ने बित्तिकै पहिलो वर्ष बेच्ने हो भने 6000 रुपैयाँ आउँछ रे। त्यसपछि 15% ले घट्दै जान्छ भने चाहिँ यो कस्तो हो डिक्लाइनिङ ब्यालेन्स पढाएको थियौ नि हामीले हैन। डिक्लाइनिङ ब्यालेन्स डेप्रिसिएसन भइराछ भनेर भन्नु हुन्छ। 15% ले डेप्रिसिएट भइराछ भनेको यदि मैले पहिलो 1 वर्ष युज गरे भने स्यालवेज भ्यालु 6000 आउने रहेछ मार्केट भ्यालु अथवा स्यालवेज भ्यालु। दोस्रो वर्ष गरे भने 15% घट्यो। 6000 मा के भयो 15% घटेर भनेको 15 छक्का 90 हैन। 90 भयो भने 900 रुपैयाँ घटेर आउने रहेछ। भनेको 5100 मात्र आउने रहेछ स्यालवेज भ्यालु। त्यसपछि फेरि यदि मैले 3 वर्ष युज गरे भने के हो त यदि यसलाई मैले सरी यति
2 वर्ष युज नगरेर 3 वर्ष युज गर्ने हो भने स्यालभेज भ्यालु फेरि 5100 मा 15% घट्ने रहेछ, त्यो भ्यालु मात्र आउने रहेछ। त्यसरी स्यालभेज भ्यालु पनि राख्नु पर्यो। अघिको क्वेसनमा चाहिँ स्यालभेज भ्यालु 0 भनेको थियो, जुनसुकै वर्ष बेचे पनि स्यालभेज भ्यालु आउँदैन भनेको थियो। यो क्वेसनमा चाहिँ पहिलो वर्ष बेचे 6000 आउँछ, दोस्रो वर्ष बेचे 5100 आउँछ, त्यो गर्दै जानु पर्यो। हो त्यो भ्यालुहरु यहाँनिर जस्तो अब यो ठाउँमा के गर्नु पर्यो त हेर्नु त, यहाँनिर लास्टमा स्यालभेज भ्यालु पनि राखिदिनु पर्यो हैन, कस्ट मात्र हैन स्यालभेज भ्यालु पनि राख्नु पर्यो अनि सबैको एन्युटी निकाल्नु पर्यो। त्यति मात्रै फरक हो। अरु सबै यो 2200 बढ्दै गएको छ, 20% ले बढ्यो भने के हुन्छ, 22 दुना 44 भनेपछि 440 त बढ्यो, 2200 प्लस 440 गर्नु पर्यो सेकेन्ड इयरमा। फेरि त्यो दुईटा सममा 20% ले बढाउँदै लैजानु पर्यो कति वर्ष। अनि यसमा अर्को के भनेको छ, एईसी फिक्स गरिदिएको छ, क्याल्कुलेट एनुअल इक्विभ्यालेन्ट कस्ट। अघि हामीले ईयूएसी लेख्यौं, अहिले एईसी भनेको छ, एउटै हो कुरा हैन। एनुअल इक्विभ्यालेन्ट कस्ट फर 5 वर्षको लागि चाहिँ निकाल्नै पर्यो रे। मानौ 2 वर्षमै मिनिमम आयो भने नि 3, 4, 5 सम्म निकाल्दिनै पर्यो यसले, क्वेसनले भने अनुसार। सकिन्छ हैन यो गर्न अब? ल यो हो एक हप्तासम्ममा तपाईहरुले गर्ने है यो। अब अर्को क्वेसनमा जाउँ है त। सर हजुर भन्नुस्। यो जुन क्वेसनमा हामीले त्यो जियोमेट्रिक ग्रेडियन्ट सिरिज को फर्मुला छ नि, हजुर हजुर त्यस्तो गर्दाखेरि कस्तो वेमा गर्दाखेरि चाहिँ सजिलो होला? अब अघि हजुरले भने जस्तो 1 वर्षको मात्र आयो भने सुन्नुस् है, यसलाई 1 वर्षको मात्र भ्यालु आयो नि, जस्तो यो 0 र 1 मात्र लिनु भयो भने तपाईले 2200 मात्र भयो, 1 र 2 मात्र लिनु भयो भने भनौं न ल, 1 र 2 मात्र लिनु भयो भने 2200 त्यसपछि 20% ले बढ्छ भनेर राख्नु भयो भने यहाँ 20% लेख्यो भने हैन। अब यसलाई तपाईले के गर्नुपर्ने हुन्छ, यदि यसरी पनि राख्न सकिन्छ, यसलाई हामीले केमा कन्भर्ट गर्नुपर्छ, एन्युटीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसै हाम्रो फर्मुला त पी निकाल्ने फर्मुला छ नि, पी निकाल्ने फर्मुला चाहिँ के छ, जियोमेट्रिक ग्रेडियन्ट सिरिजबाट स्मल जी बाट के छ त, a1 i माइनस हैन ब्र्याकेट 1 माइनस अनि त्यहाँबाट 1 प्लस i को पावर के 1 प्लस g को पावर n, 1 प्लस i को पावर माइनस n छ। प्रेजेन्टमा गयो अनि त्यसलाई फेरि एन्युटीमा लानको लागि मल्टिप्लाइड बाइ के गर्नु पर्यो त, मल्टिप्लाइड बाइ a बाइ p गर्नु पर्यो नि हैन। a बाइ p गर्ने बित्तिकै हैन यो फर्मुला आइहाल्छ, हामीलाई एन्युटीमा सजिलैसँग लान सक्छौं। तर यदि यो फर्मुला याद छैन भने सुन्नुस् है, यो फर्मुला याद छैन भने हामीले के गर्न सक्छौं, यो भ्यालु र यो भ्यालु क्याल्कुलेट गरेर अघिको जस्तै क्याल्कुलेसन गर्न सक्छौं। तर एक्जाममा सुन्नुस् है, एक्जाममा यहाँनिर चाहिँ हामीले ग्रेडियन्ट फर्मुलै लगाउनु पर्छ भन्ने छैन जरुरत त्यस्तो, किनभने क्वेसनमा केही भनेको छैन ग्रेडियन्ट फर्मुला लगाएर। तर च्याप्टर 2 मा यस्तो क्वेसन आउँदाखेरि चाहिँ युजिङ ग्रेडियन्ट फर्मुला भनेर भन्छ। युजिङ ग्रेडियन्ट फर्मुला भन्यो भने यसरी छुट्याएर गर्न पाइदैन, यो फर्मुला नै लगाउनु पर्ने हुन्छ। ग्रेडियन्टकै फर्मुला जुन पी निकाल्ने अथवा ए निकाल्ने फर्मुलाहरु हुन्छ, त्यो फर्मुला नै लगाउनु पर्ने हुन्छ। भनेपछि अहिले चाहिँ हामीलाई यहाँनिर चाहिँ त्यो लगाइराख्न जरुरत के रे लाउनै पर्छ भन्ने जरुरत छैन र हामीले धेरै वर्षको क्याल्कुलेसन गर्न पर्दैन। यो जेनरली इकोनोमिकलाई के रे इकोनोमिक्स निकाल्न 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षसम्म सोध्छ, जति त्यति लेन्थ क्वेसन छ, त्यो अनुसार धेरै वर्षसम्म हामीलाई सोध्दैन। त्यसैले हामीले के गर्न सक्छौं, यसलाई यो ग्रेडियन्ट फर्मुला युज नगरिकन अहिकै जस्तो भ्यालु, अहि पनि त लिनियर ग्रेडियन्ट फर्मुला लगाउने भए त थियो नि हैन। 500 मा 1300 बढ्या थियो, फेरि 1300 बढ्या थियो, फेरि 1300 बढ्या थियो। भनेपछि लिनियर ग्रेडियन्ट क्यापिटल जी युज गरेर त गर्न सकिन्थ्यो अघि पनि। तर मैले त्यो फर्मुला अब तपाईहरुलाई अलिकति गाह्रै लाग्ला भनेर गरिन, यसरी सेपरेटली गरे हैन। त्यो फर्मुला लगाएर पनि गर्न सकिन्थ्यो यहाँ पनि।
बुझ्यो हुन्छ सकिन्छ होला अब है अब तपाईको इच्छा है त्यो चाहिँ कुन मेथडबाट गर्ने भन्ने तपाईको इच्छा तर च्याप्टर 2 मा चाहिँ ग्रेडियन्ट फर्मुला भनेर क्वेशनमा सोध्छ च्याप्टर 2 बाट सोध्दा चाहिँ त्यो हामीले त्यसमा चाहिँ ग्रेडियन्ट फर्मुला नै युज गर्नुपर्ने स्थिति आउँछ तर यसमा चाहिँ त्यसरी सोधेको हुँदैन यो भनेको हामीले अरु च्याप्टर अरु नै यो यसको मेन भनौं न मेन गोल अथवा मेन अब्जेक्टिभ भनेको चाहिँ हामीलाई ग्रेडियन्ट फर्मुला लगाउने हैन कि यसको इकोनोमिक सर्भिस लाइफ निकाल्ने हो नि त त्यो भावनाले हाम्रो यसको अब्जेक्टिभ फरक छ यसलाई हामीले जसरी सजिलो हुन्छ त्यसरी गर्न सक्छौं सर हजुर एउटा कुरा मार्केट भ्यालु इज 6000 इन इयर 1 एन्ड डिक्लाइन बाइ 15% पर इयर फर 5 इयर्स भन्ने छ नि हजुर यसको चाहिँ पहिलो वर्षमा चाहिँ मार्केट भ्यालु 6000 भयो हैन अनि डिक्लाइन बाइ 15% फर 5 इयर्स भन्छ नि त्यो चाहिँ 5 वर्षसम्म नेक्स्ट 5 इयर भनेको छैन हैन नेक्स्ट 5 इयर भनेको छैन यसले 5 वर्षसम्म चाहिँ 15% ले डिक्लाइन भएको छ भनेर भनेपछि टोटल 5th इयर सम्म भनेको बुझौँ यसलाई हैन क्वेशनले नेक्स्ट भनेपछि टोटल 6 वटा वर्ष हुन्थ्यो हुन्थ्यो तर 6 वर्ष भए पनि उले चाहिँ हामीलाई के भनेको छ एईसी क्याल्कुलेसन त 5th इयर सम्म मात्र गर भनेको छ त्यो पछि हामी जानु परेन राख्नु परेन नि हैन किन भन्दा 5 वर्ष अथवा नेक्स्ट 10 इयरै डिक्लाइन 15% ले भए पनि हामीलाई एईसी क्याल्कुलेसन चाहिँ 5 इयर सम्म मात्र गर भनेको छ नि हैन त भनेपछि 5 वर्षसम्म क्याल्कुलेसन अब यो 5 वर्षको भनेर 6 के रे एईसी क्याल्कु मिनिमममा निकाल भने भए हामी 6 वर्ष जानु पर्ने हुन सक्थ्यो 7 वर्ष हुन सक्थ्यो यहाँनिर जे पनि अब पर इयर मात्र भने हुन सक्थ्यो हैन फर 5 इयर नभनेर यति मात्र नि भन्न सक्थ्यो क्वेशनमा डिक्लाइन बाइ 15% पर इयर भनेर भन्न सक्थ्यो अनि क्याल्कुलेट मिनिमम एईसी भनेर सोध्न सक्थ्यो हैन त्यस्तो पनि हुन सक्थ्यो अहिलेलाई त्यस्तो छैन क्वेशन 5 वर्षसम्मलाई क्याल्कुलेट गर्नु पर्यो यो 6000 पछि हरेक वर्ष चाहिँ 15% ले घट्दै गएको छ भनेर मात्र भन्ने बुझ्ने है त अब अगाडि बढौं पढ्न चाहिँ अब आजै पढ्नु पर्ने तपाईहरुको टाइम उ छ र आज यो अलिकति हाई लोड हुन्छ के जस्तो लाग्यो मलाई तपाईहरुलाई किनभने यो एकदमै लोडेड हो तपाईहरुको 8 मार्क्स को क्वेशन आउँछ योबाट हैन अनि योबाट आएन भने योबाट आउँछ यो भनेको अब योबाट तपाईहरुले यो च्याप्टर पढिसक्दाखेरि चाहिँ यो लास्ट इयर च्याप्टरको अन्तिम टाइपको क्वेशन हो यो पढ्दाखेरि चाहिँ फुल तपाईहरुले 12 मार्क्सको क्वेशन आउन सक्ने पढ्नुहुन्छ के दुईटा यो पनि 12 मार्क्सकै क्वेशन आउन सक्छ त्यो भनेर अलिकति ओभरलोड हुने हो के जस्तो लाग्छ यसलाई म अलिकति एक्सप्लेन गर्दिन्छु अनि आज छोड्दिन्छु अनि यसको न्यूमेरिकल चाहिँ नेक्स्ट क्लासमा गरौँला हैन हुन्छ सर त्यस्तै गरौँ है अब आज अलिकति छिटै छोड्ने पनि ल हेरौँ त अब यो प्लानिङ होराइजन भनेर भनेको छ यो प्लानिङ होराइजन भनेको चाहिँ हामीले कुनै प्रोजेक्ट हेरौँ है कुनै पनि प्रोजेक्ट चाहिँ कति वर्षसम्म चल्छ भन्ने हामीलाई आइदर फिक्स्ड हुन पनि सक्छ अर फिक्स नहुन पनि सक्छ कुनै प्रोजेक्ट अथवा मैले चलाइरहेको मेसिन भनौँ न मेसिनहरु कति वर्ष चलाउनु पर्छ भन्ने थाहा पनि हुन सक्छ थाहा नहुन पनि सक्छ जस्तो अबको 10 वर्षसम्म मलाई मेसिन चाहिने छ भनौँ एउटा कुनै प्रोजेक्ट गर्दैछु त्यो प्रोजेक्टमा युज भएको मेसिन चाहिँ अबको 10 वर्ष चाहिन्छ मलाई भने अब के हो त यो त मलाई फिक्स छ नि डिफाइनाइट ड्युरेसन छ हैन प्रेडिक्टेबल ड्युरेसन छ भने त्यस्तो ड्युरेसनलाई चाहिँ फाइनाइट प्लानिङ होराइजन हुन्छ भनेको कहिलेसम्म यो मेसिनलाई युज गर्नु छ अथवा कहिलेसम्म यो सिमिलर टाइपको मेसिन युज गर्नु छ भनौँ न एउटा फोटोकपी जस्तो भनौँ एउटा फोटोकपीको लागि फोटोकपी गर्ने मेसिन किनेर ल्याएँ मैले तर अब यो काम यो जब चाहिँ मलाई 10 वर्षसम्म गर्नु छ भन्ने फिक्स छ भने यो फोटोकपी मेसिनको लागि प्लानिङ मैले के गर्नुपर्ने हुन्छ 10 वर्षको लागि प्लानिङ गर्नुपर्ने हुन्छ त्यो हामीले फाइनाइट प्लानिङ होराइजन भन्छ हैन
एउटा सर्टेन टाइम पिरियड प्रेडिक्टेबल ड्युरेसनसम्म प्लानिङ गरिँदैछ भने फाइनाइट प्लानिङ होराइजन भन्छ। र अर्को छ कहिलेसम्म युज हुँदैछ भन्ने थाहा छैन, प्रेडिक्सनै गर्न सकिँदैन। कहिलेसम्म मैले यो मेसिनलाई चाहिँ युज गर्नुपर्ने छ भन्ने प्रेडिक्सनै गर्नुपर्ने नै हुनसक्छ, 20 वर्ष चल्न नि सक्छ, 30 वर्षसम्म चाहिने नै हुनसक्छ। अब यसरी प्रेडिक्ट गर्न नसक्ने कुराहरू चाहिँ हामीले के गर्छौँ त, इन्फाइनाइट टाइम पिरियडसम्म इन्फाइनाइट टाइम पिरियडमा टर्मिनेट हुन्छ भनेर एजम्सन गर्छौँ। अनि त्यसलाई चाहिँ इन्फाइनाइट प्लानिङ होराइजन भनेर एजम्सन गरेर इन्फाइनाइट टाइम पिरियडमा युज गर्ने भए के हुन्छ त भनेर स्टडी गर्छौँ। त्यो चाहिँ इन्फाइनाइट प्लानिङ होराइजन हुन्छ। जस्ट यसमा के बुझ्नु पर्यो, यदि कहिलेसम्म स्टडी गर्ने भनेर फिक्स छ भने त्यो भनेको फाइनाइट प्लानिङ होराइजन, कहिलेसम्म स्टडी गर्ने भनेर फिक्स छैन भने प्रेडिक्ट गर्न सकिँदैन भने त्यति बेला हामी इन्फाइनाइट प्लानिङ होराइजनमा जानुपर्ने हुन्छ। र अब योसँग रिलेटेड फाइनाइट प्लानिङ होराइजन र इन्फाइनाइट प्लानिङ होराइजनसँग रिलेटेड न्युमेरिकल चाहिँ हामी नेक्स्ट क्लासमा गरौँला। अहिलेलाई तपाईँहरू अब यो न्युमेरिकल गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, आफैले गर्नुहोस्। त्यति गऱ्यो भने तपाईँहरूलाई यो च्याप्टरमा अहिलेसम्म पढेको कुरामा केही पनि प्रब्लम आउँदैन है त। ल अब आजको क्लास चाहिँ यति नै गरौँ जस्तो लाग्यो।